नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। एमाले महाधिवेशनको बन्द सत्र चितवनको सौराहामा जारी। मुलुकको अराजकतालाई सच्याउने गरी नयाँ नेतृत्व आउने ओलीको दाबी। एमालेमा आकांक्षी धेरै भएपछि सर्वसम्मत नेतृत्व चयनमा सकस। सहमति जुटाउन विधान महाधिवेशनको व्यवस्था नै फेरियो। एमालेले विकासको मार्ग पहिल्याएको चिनिया नेताको सन्देश। भारतीय नेता भन्छन् मोदीले नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र फर्काउन खोजे। देशभरका स्थानीय तहमा माओवादी केन्द्रको अधिवेशन। राष्ट्रिय सम्मेलनलाई वैचारिक संश्लेषणको थलो बनाउन कार्यकर्तालाई निर्देशन। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम नेपालमा पनि। त्रिभुवन विमानस्थलमा कडाई। WHO ले नयाँ कोरोना भेरिएन्ट नियन्त्रणका लागि नयाँ निर्देशिका जारी गर्ने। ओमिक्रोन चिन्ताजनक भेरिएन्टको सूचीमा। र ए डिभिजन लिगमा मनाङ मर्स्याङदीद्वारा हिमालयन शेर्पा 1-0 ले पराजित। अर्को खेलमा च्यासलले पनि एपीएफलाई 1-0 ले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ। एमाले बन्द सत्र सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रतिक्रियावादीको षड्यन्त्रका कारण आफ्नो पार्टी प्रतिपक्षमा पुगेको बताएका छन्। 10औं महाधिवेशनको बन्द सत्रमा बोल्दै ओलीले राज्य संयन्त्र र स्वतन्त्र न्यायालयको दुरुपयोग भएको बताएका छन्। शक्ति पृथकीकरणको सिद्धान्त खलबलिएको र लोकतन्त्रमा खतरा उत्पन्न भएकाले देशमा यति बेला गम्भीर चुनौती खडा भएको उनको भनाइ छ। अध्यक्ष विदेश मामिला पहिले प्रक्रियागत हिसाबले ती अशक्त असफल हुन्छन् र त्यसबाट त्यसको परिणाम लोकतान्त्रिक प्रणालीमा पर्दछ र लोकतान्त्रिक प्रणाली नै असफल हुने स्थिति बन्दछ। हाम्रो चिन्ताको विषय त्यो हो। त्यसकारण आज हामी अत्यन्तै गम्भीरताका साथ यहाँ उपस्थित भएका छौँ यस बन्द सत्रमा। ओलीले सर्वसम्मत नेतृत्व चयन गरिनुपर्ने भन्दै राजनीतिमा अहिले देखिएको पथ भ्रष्ट र अराजकतालाई सच्याउने गरी नयाँ नेतृत्व आउने दाबी गरे। उनले अन्यलग्रस्त एमालेलाई स्पष्ट रूपमा नेतृत्व गरेको दाबी गरे। तालमेल गर्यौं, चुनावमा परिणामहरू राम्रो ल्याउँदै गयौं, समयानुकूल नीतिहरू हामीले तर्जुमा गर्यौं, तिनको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्यौं। नीति निर्माण मात्रै होइन, तिनको कार्यान्वयन। नीति तय गरेर छोडिदिने होइन, सही नीति तय गर्ने र तिनको सही ढङ्गले कार्यान्वयन गर्ने, दृढताका साथ र सक्रियतापूर्वक कार्यान्वयन गर्ने, त्यो नीति हामीले ल्यायौं। बन्द सत्रमा महाधिवेशन प्रतिनिधिहरू समक्ष भावुक रूपमा प्रस्तुत हुँदै अध्यक्ष ओलीले आफ्नो जीवनको कुनै टुङ्गो नभएको भन्दै पार्टी नेता र कार्यकर्ताको पंक्ति देख्दा ढुक्क भएको बताए। भन्ने अठोट आज हाम्रो 8,55,453 पार्टी सदस्यहरूको साझा बुद्धि, साझा वर्गत, साझा प्रयासबाट अगाडि बढ्ने सङ्कल्पले हामीलाई बल दिएको छ र हामी यी कामहरू गर्न सक्छौँ भन्ने देखिएको छ। अब यस बन्द सत्रले यी कुराहरू हामीले साकार पार्नु छ। उनले महाधिवेशनमा सहभागी देश विदेशबाट आएका पाहुना र सहभागीले एमालेलाई परिचित, विश्वसनीय र भरपर्दो पार्टीका रूपमा दिएको शुभकामनालाई पूरा गर्ने बाचा समेत व्यक्त गरे। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन ढिलो गरी सुरु भएको बन्द सत्रमा विदेशी पाहुनाहरूले शुभकामना व्यक्त गरेका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीले नेपालको महत्त्वपूर्ण वामपन्थी शक्तिको रूपमा एमालेले विकासको मार्ग पहिल्याउँदै उल्लेखनीय उपलब्धि हासिल गरेको बताएको छ।
एमालेको 10औं महाधिवेशनमा सन्देश पठाउँदै सीपीसीले यस्तो धारणा व्यक्त गरेको हो। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि विकास र समझदारीका क्षेत्र र द्विपक्षीय सम्बन्धमा थप उचाइको सम्बन्ध स्थापित भएको सन्देशमा उल्लेख छ। Another major turning point is the unity among the Communist Party, galvanized by the deliberate effort of the CPL, UML, enlightened mind political party over the past 7 years. It has been a historical moment in the Nepalese history to have achieved such a phenomenal political developments. यसैगरी भारतीय कम्युनिस्ट मार्क्सवादी पार्टीका नेता जोगिन्दर शर्माले नरेन्द्र मोदी सरकारले नेपाललाई हिन्दू राष्ट्र र राजतन्त्रलाई पुनर्स्थापना गराउन लागि परेको बताएका छन्। Liberation. I want to invite him to deliver his greetings. नेपाल कम्युनिस्ट पार्टी एमाले के 10वें राष्ट्रीय महाधिवेशन के ऐतिहासिक बन्द सत्रमा अन्य विभिन्न देशबाट आएका अतिथिहरूले पनि नेकपा एमालेको महाधिवेशनको सफलताको शुभकामना व्यक्त गरेका थिए। एमाले महाधिवेशनमा विदेशी प्रतिनिधिमा भारत, बङ्गलादेश, श्रीलङ्का लगायत देशबाट नेताहरू आएका छन्। बन्द सत्र सौराहा स्थित होटल 7 स्टारमा आयोजना गरिएको छ। नेकपा एमालेको 10औं महाधिवेशनको बन्द सत्र अघि सहमति जुटाउने प्रयास असफल भएको छ। अध्यक्ष केपी ओलीले सहमति जुटाउन निकै कसरत गरे पनि समझदारी बन्न नसकेपछि निर्धारित समयभन्दा निकै ढिलो बन्द सत्र सुरु भयो। नेकपा एमालेको 10औं महाधिवेशन अन्तर्गत चितवनको सौराहामा बन्द सत्र निर्धारित समयभन्दा निकै ढिलो गरी सुरु भयो। शनिबार मध्याह्न 12 बजेबाट बन्द सत्रको कार्यक्रम तय गरे पनि अध्यक्ष केपी ओली सहमतिको प्रयासमा लाग्दा निर्धारित समयभन्दा झण्डै 5 घण्टा पछि बन्द सत्र सुरु भयो। समयमै बन्द सत्र सुरु नहुँदा महाधिवेशन प्रतिनिधिहरू सहमतिमा नेतृत्व चयन हुनुपर्ने भन्दै नाराबाजीमा समेत उत्रिएका थिए। समयमै बन्द सत्र सुरु नहुँदा कतिपय विदेशी पाहुनाहरू समेत सम्बोधन नगरी फर्किए। नेकपा एमालेका अध्यक्ष केपी ओली आफू निकटका नेताहरूलाई मिलाउन नै शनिबार बिहानदेखि व्यस्त रहे। पदाधिकारीहरूको संख्या थपेर सहमति जुटाउने प्रयास गरे पनि आफू निकटकै नेताहरू आकांक्षी धेरै हुँदा बन्द सत्र अघि सहमति जुटाउने अध्यक्ष ओलीको प्रयास सफल हुन सकेन। नेता तथा महाधिवेशन प्रतिनिधिहरू समूहमा विभाजन भएर दिनभर छलफलमा जुटे। माओवादी पृष्ठभूमि र 10 बुँदे सहमति गरेर आएका नेताहरूलाई मिलाउनु भन्दा आफू निकटका नेताहरूको व्यवस्थापन गर्न अध्यक्ष ओलीलाई कठिनाई भएको छ। अध्यक्षको उम्मेदवारी घोषणा गरेका भीम रावल महाधिवेशन प्रतिनिधिसँग मत माग्दै उम्मेदवारी फिर्ता नलिने अडानमा छन्। हाम्रो पार्टीको नीति सिद्धान्त विधि प्रक्रिया बमोजिम कुनै पनि प्रतिनिधिले कुनै पनि पद उम्मेदवारी दिन सक्ने दिने र सबैले कार्यकर्ताबाट पार्टी चलाउनेले कार्यकर्ताबाट अनुमोदित हुनुपर्ने, राज्य चलाउनेले जनताबाट अनुमोदित हुनुपर्ने, जुन हाम्रो जनताको बात छ तदनुकूल मैले अध्यक्ष पदमा उम्मेदवारी दिने राजनीतिक घोषणा मैले गरिसकेँ। अब पार्टीको जब कार्यतालिका आउँछ दरखास्त दिने, त्यसपछि म दरखास्त दिन्छु। सहमति जुटाउन सकस भएपछि कतिपय नेता र महाधिवेशन प्रतिनिधिहरूले अध्यक्ष ओलीले नाम घोषणा गर्ने आफरले ताली पड्काउने हो भन्न थालेका छन्। एक अर्कामा चाहिँ एकदम तितपाला चाहिँ चढिरहेको अवस्थामा अहिले सर्दय कमरेड अहिले पार्टी अध्यक्ष केपी ओलीले चाहिँ एउटा एक ढिक्का बनाएर सहमतिमा चाहिँ लानुपर्छ, हाम्रो यो सहमतिको भन्दा अरू विकल्प छैन भनेर अहिले जे रोज्नु भएको छ त्यो एकदम सही नै रोज्नु भएको छ। बन्द सत्र सुरु हुनुभन्दा अघि सहमति जुट्न नसकेपछि नेतृत्व चयनका लागि एमालेको निर्वाचन आयोगले मतदानको प्रक्रिया अगाडि बढाएको छ। तर अध्यक्ष ओलीले उम्मेदवारीको मनोनयन दर्ता भएपछि सहमतिका लागि अन्तिम प्रयास गर्ने
कसरत गरिरहेका छन्। दर्शकवृन्द, नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा हिजोदेखि सुरु भइसकेको छ भने महाधिवेशनको आज दोस्रो दिन रहेको छ। दोस्रो दिन विशेष गरी बन्द सत्रमा केन्द्रित रहेर त्यहाँका पछिल्ला अवस्थाका विषयमा यहाँलाई अवगत गराउँदै आएका छौँ भने यति बेला पनि बन्द सत्र बाहिर के कस्ता गतिविधि भइरहेका छन् यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा वरिष्ठ संवाददाता सुमन ढुङ्गाना। सुमन, नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज दोस्रो दिन विशेष गरी ढिला गरी बन्द सत्र सुरु भएको थियो भने बन्द सत्रमा अध्यक्ष केपी ओलीले सम्बोधन गरिसकेको अवस्था छ। अब के कस्ता कार्यतालिकाहरू रहेका छन्, अब के हुन्छ? अब खास गरी सुभाष जुन भर्खरै मात्र यो लाइभ त्यहाँको भित्रको भिडियो अन्यत्र मिडियाहरूलाई दिएको छ त्यो पनि बन्द गरिएको छ भने र अबको केही बेर पछाडि त्यो विधानहरू प्रस्तुत गर्ने अनि मनोनयनका लागि जस्तै आज चाहिँ मनोनयनको लागि दर्ता नहुने भएको छ। आज ढिलो गरी नै बन्द सत्र सुरु भयो र अनि त्यसपछि सहमतिका प्रयासहरू पनि निकै जारी भइरहेका छन् र केही बेर अगाडि आफ्नो सम्बोधन सक्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको थियो भने भोलि बिहान 12 बजेसम्म महाधिवेशन सम्पन्न भइसक्छ त्यो ग्यारेन्टी हो भन्नुभएको थियो। यो भन्नुको मतलब भित्रभित्रै सहमतिको नयाँ खिचडी पाकिसकेको जस्तो अनुमान हामी गर्न सक्छौं र सहमति भयो भने भोलि 12 बजे नै महाधिवेशन सम्पन्न हुन्छ र 2 घण्टा मनोनयनका लागि खुला गरिन्छ र अनि लिस्टमा भएका व्यक्तिहरूले उम्मेदवारी दिन्छन् र अनि त्यसपछि उम्मेदवारी फिर्ता हुँदैन। त्यसपछि स्वतः उहाँहरू चाहिँ नयाँ पदाधिकारीहरू र त्यसैगरी केन्द्रीय सदस्यहरू सचिवालय सबै बन्ने प्रक्रिया छ र यति बेला अब लगभग अबको केही बेर पछाडि अब आजको बन्द सत्र चाहिँ टुङ्गिन्छ र रातभरि केही बाँकी रहेका सहमतिहरू पनि मिलाउने प्रयास हुन्छ भन्ने लाग्छ सुभाष। र यति बेला हामीसँग कुराकानी गर्नको लागि अनेरा सोब्युकी केन्द्रीय अध्यक्ष सुनिता बराल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। सुनिताजी, यहाँलाई स्वागत छ एभी न्युज खबरमा। धन्यवाद। अब तपाईँ अब नेकपा एमालेको एउटा प्रमुख भातृ सङ्गठन अनेरा सोब्युको अध्यक्ष हुनुहुन्छ। अब केन्द्रीय सदस्यको उम्मेदवार भनेर पनि बाहिर मार्केटमा निकै चर्चा छ, के छ? पक्कै पनि मैले यो पटकको हाम्रो 10औं राष्ट्रिय महाधिवेशनमा म एउटा जनसङ्गठनको अध्यक्ष त हो नै, त्यो सँगसँगै म नेकपा एमालेको एउटा कार्यकर्ता हो, एउटा युवा हो। हाम्रो पार्टीले युवा मैत्री पार्टी बनाउने भनेर उद्घोष गरिसकेको छ। त्यो सँगसँगै विधान अधिवेशनबाट हामीले युवाहरूलाई पनि उल्लेख्य मात्रामा प्रतिनिधित्व गराउने भनेर पार्टीले उद्घोष गरिसकेको यो अवस्थामा मैले हाम्रो पार्टीले लिएको सङ्कल्प सबै नेपालीहरूको राष्ट्रिय आकाङ्क्षाका रूपमा स्थापित भइसकेको विषय समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो जिम्मेवारी छ यो जिम्मेवारी पूरा गर्नका लागि युवाहरू पनि सहयात्री हुन आवश्यक छ भन्ने साथ मेरो उम्मेदवारी दिने योजना बनाएकी छु। तपाईले यसो भनिरहँदा फेरि जुन खालको बाहिर उम्मेदवारीको चर्चा छ, जुन पार्टीलाई अब चाहिँ युवा पुस्तामा हस्तान्तरण गर्दै लैजाने र तपाईँ त अझ महिलाको सहभागिता पनि उत्तिकै मात्रामा बढाउने जुन खालको जुन प्रतिनिधि छनौटमा महिलाको सहभागिता चाहिँ उल्लेख्य देखिएको छ। तर जुन बाहिर अहिले चर्चाको विषय चर्चामा आएका व्यक्तिहरू हेर्दा फेरि पार्टीमा युवा खासै त्यति नहुने र महिलाको सहभागिता पनि यता पदाधिकारीमा र अनि केन्द्रीय कमिटीमा त्यति नजानी देखिन्छ नि। अब यसमा चाहिँ तपाईँ युवा जमातहरूले किन त्यसमा दबाब दिन सकिरहनु भएको छैन? होइन, एकदमै हामीले अधिकतम रूपमा दबाब दिएकै कारणले यो पटक युवाहरू उल्लेख्य मात्रामा सहभागी र महिलाहरू 33% अनिवार्य रूपमा सहभागी हुने व्यवस्थालाई परिपक्व बनाइसकेको अवस्थामा अब यसलाई बढाउनु पर्ने अझ आवश्यकता त छ नै, तर अहिलेसम्म भएका कमजोरीहरूलाई व्यवस्थित गर्दै 33% महिलाहरू चाहिँ अनिवार्य रूपमा केन्द्रीय कमिटीमा उपस्थित हुने कुरा पनि एउटा उल्लेख्य विषय हो। त्यो सँगसँगै यो पटकको केन्द्रीय समितिमा पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो सबै तहमा महिलाहरूको उल्लेख्य उपस्थिति हुने कुरामा हामी विश्वस्त छौँ र नेतृत्वले त्यो तयारी गरिराख्नु भएको छ। युवालाई कति प्रतिशत छुट्याइएको छ केही थाहा छ? तपाईँहरूले मैले बाहिर सुनेको हल्ला युवाहरूलाई 20% छुट्याइएन भने हामी आन्दोलन गर्छौँ भन्ने खालको कुरा बुझियो।
युवाहरूलाई 20% हामीले विधान अधिवेशनमै भनेका हौँ, जसको नेतृत्व मैले नै गरेको थिएँ। र अहिलेको पनि हाम्रो कुरा के हो भने युवा भनेका एउटा उमेर समूह हो कि विचार समूह हो भन्दा उमेर पनि हो र विचार पनि हो। हामीले उद्घोष गरेर 40 वर्ष मुनिका युवाहरूलाई नै 20% छुट्याउनुपर्छ भनेर भनिरहेका छौँ। तर यसपटक अलिकति युवा भनेर हामीले त्योभन्दा केही थोरै 40-45 सम्मको रेसियोमा भएका युवा नेतृत्वहरू 20% भन्दा बढी सङ्ख्यामा यो पटकको केन्द्रीय कमिटीमा आउँदै हुनुहुन्छ र त्यो कुरामा पार्टीको सिङ्गो नेतृत्व पनि प्रतिबद्ध हुनुहुन्छ। जस्तै सहमति भनेर नेतृत्व चयनको लागि एकताको महाधिवेशन बनाउने भनेर सहमति भनिएको छ, तर सहमतिमा सकस देखिएको छ नै। तर कतै सहमतिका नाममा अहिलेका अध्यक्ष, वर्तमान अध्यक्ष र अनि अब उम्मेदवार पनि भनौँ केपी शर्मा ओलीको एकाधिकारलाई लाद्न खोजिएको त होइन? सहमति गरेर नेतृत्व निर्माण गर्ने कुरा चाहिँ लोकतन्त्रको सबैभन्दा उत्तम अभ्यास हो र यसमा अधिकतम प्रयास गरिन्छ। यसको नजिक पुगेका छौँ हामी भन्ने कुराको हामीलाई विश्वास पनि छ। त्यसकारण सहमति हुने कुराको सबैभन्दा बढी जिम्मेवारी त पार्टी अध्यक्ष एज अ नेतृत्वका हिसाबले लिनै पर्छ। तर उहाँ सँगसँगै अनि यो चाहिँ पार्टीको सिङ्गो पङ्क्ति नै यो कुराका लागि तयार छ, किनभने हामीले यो महाधिवेशनका सन्दर्भमा छनौट भएका प्रतिनिधिहरू जो देशभरिबाट छनौट भएर आउनुभएको छ, उहाँहरू पनि प्रतिनिधि छनौट हुने क्रममा नै सबै ठाउँमा अधिकतम प्रयासका साथ कसैले कुन विषयमा सम्झौता गर्नुभयो होला, कसैले कुन विषयमा अलि बढी उत्साह थप्नुभयो होला, यो सबै परिवेशलाई मिलाएर प्रतिनिधि छनौट गर्दादेखि नै सर्वसम्मत छनौट भएर आउनुभएका प्रतिनिधिहरूको एक मात्रै विकल्प माग र उहाँहरूको अनुरोध अपिल के छ भने नेतृत्व पनि सर्वसम्मतले टुङ्ग्याउनुपर्छ भन्ने छ। त्यसकारण कार्यकर्ताको माग बमोजिम र आजको देशको आवश्यकता बमोजिम नेकपा एमाले सिङ्गो केन्द्रीय कमिटी नै सर्वसम्मतिका साथमा टुङ्गिन्छ भन्ने हाम्रो अपेक्षा छ। छोटकरीमा बताइदिनुहोस्, अन्तिममा छु, के भीम रावल पार्टीको अध्यक्ष हुनका लागि क्यापेबल नभए हो, किन केपी ओली नै हुनुपर्ने? भीम रावल क्यापेबल नभएको त भन्दिनँ, उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो। तर अहिलेको देशको र पार्टीको आवश्यकता केपी ओली हो। हुन्छ, धन्यवाद यहाँलाई। हस्, धन्यवाद तपाईँहरूलाई पनि। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको निकै ठुलो भातृ सङ्गठन अनेरा सुब्युकी अध्यक्ष सुनिता बराल। र पछिल्लो अपडेट यो छ कि भोलि अधिवेशन सम्पन्न हुने भनेर अध्यक्ष केपी शर्मा ओलीले बन्द सत्रमा सम्बोधन गर्नुभएको छ र त्यो हिसाब त्यो खालको सम्बोधन र यतापट्टि आज मनोनयन दर्ता नगराइनु र के रातभरिको 12 घण्टा समय बाँकी हुनुले गर्दा फेरि सहमतिका प्रयास रातभरि निकै हुनेछन् र त्यसले गर्दा सम्भवतः सहमतिमै नयाँ नेतृत्व आउने खालका रूपमा कार्यकर्ता र प्रतिनिधिहरू ढुक्क रहेका छन्। सुभाष, हस्, जानकारीका लागि धन्यवाद। महाधिवेशनमा नजर बनाइराख्नुहोला। तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता सुमन ढुङ्गाना चितवनको सौराहाबाट। चितवनको सौराहामा यति बेला नेकपा एमालेको 10औं महाधिवेशन अन्तर्गत बन्द सत्र चलिरहेको छ। बन्द सत्रमा पार्टी अध्यक्ष केपी ओलीले पनि सम्बोधन गरिसकेका छन् र यसै विषयमा रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता सुमन ढुङ्गाना। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। शनिबार नेकपा माओवादी केन्द्रले देशभरिका 753वटा स्थानीय तहमा अधिवेशन गरेको छ। पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउन र पार्टी सुदृढीकरण गर्ने उद्देश्यका साथ नेकपा माओवादी केन्द्रले एकै दिन सबै स्थानीय तहमा अधिवेशन गरेको हो। नेकपा माओवादी केन्द्रले शनिबार देशैभरिका 753वटै स्थानीय तहमा एकैपटक नगर सम्मेलन गरेको छ। केन्द्रले नेतृत्व छान्ने प्रक्रियालाई उछिनेर माओवादीले आन्तरिक निर्वाचनलाई स्वीकार गरेको छ। माओवादीको इतिहासमै पहिलो पटक भएको नगर सम्मेलनले आगामी दिनमा पार्टीलाई सुदृढ र सबल रूपमा अगाडि बढाउन सहज हुने विश्वास माओवादी नेता कार्यकर्ताले गरेका छन्। उपहार थियो 64 सालमा, 2064 सालमा नेकपा माओवादीको। त्यस्तै अवस्थामा चाहिँ फेरि हामी 64 सालमै पुर्याउने भन्ने हाम्रो चाहिँ उद्देश्य हो र हाम्रा जुन 10 वर्षे जनयुद्ध लडेर पार्टीले यहाँसम्म ल्यायो, यत्र एजेन्डाहरू चाहिँ स्थापित गर्यो। अब कति एजेन्डाहरू अझै बाँकी छन्।
माओवादी केन्द्रले सकेसम्म सहमतिमा नेतृत्व चयन गर्ने नीति बनाएको छ। यस सम्मेलनले पार्टी संगठनलाई एउटा निश्चित विधि र पद्धति अनुसार अगाडि बढाउने संकल्प लिएको छ। पार्टीको पुनर्निर्माण गरी देशको शक्तिशाली पार्टी बनाउन यो सम्मेलनले आवश्यक भूमिका खेल्ने विश्वास समेत गरिएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, त्यसैगरी मोहन बैटे नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी, आहुतिले नेतृत्व गरेको समाजवादी पार्टी, यो सबै कम्युनिस्ट पार्टीहरू अब यो बेलैमा हामीले केही पनि प्राप्त गरेनौँ भन्ने जस्तो उहाँले जुन थियो त्यो अवस्थाबाट हामीले प्राप्त गरेका छौँ र यो प्राप्त गरेको रक्षा गर्न, यो प्राप्त गरेको उपलब्धिलाई रक्षा गर्नका निमित्त अब माओवादी विभिन्न किट्टामा विभाजित माओवादीहरू एक ठाउँमा आउनु जरुरी छ। सम्मेलनमा सहभागीहरूले नेपाली जनताका अधिकार र जनयुद्धका सम्पूर्ण एजेन्डा पूरा गर्नका लागि पूर्व माओवादीहरू एक भएर आत्मआलोचना गरी अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। क्यामेरामा कुमार मानन्दरका साथमा शीतल रेजाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेको महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा दिएका छन्। पार्टीका स्थानीय तह र शाखा समितिको सम्मेलनमा भर्चुअल सम्बोधन गर्दै दाहालले एमालेको महाधिवेशन कुम्भ मेला मात्रै भएको तर माओवादी केन्द्रको महाधिवेशन धेरै फरक हुने दाबी गरे। उनले पार्टीको हेडक्वार्टरमा सुझाव र आलोचना पठाएर राष्ट्रिय सम्मेलनलाई वैचारिक संश्लेषणको थलो बनाउन कार्यकर्तालाई निर्देशन दिए। वडादेखि राष्ट्रिय सम्मेलनसम्मको लागि पार्टीमा छलफलको आधार बनोस् भनेर नै हामीले राजनैतिक र संगठनात्मक प्रस्ताव पारित गरेका छौँ। त्यो केन्द्रीय समितिबाट पारित राजनैतिक र संगठनात्मक प्रस्तावले देशभरिका सबै स्तरका सम्मेलनहरू सम्पन्न गर्नको लागि वैचारिक राजनैतिक दिशा निर्देशनको काम गर्नेछ। शान्ति प्रक्रियामा आएपछि आफ्नो पार्टीभित्र विचार संश्लेषणको पक्षमा कमजोरी भएको दाहालले स्वीकार गरेका छन्। नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन नजिकै गर्दा विभिन्न तहका अधिवेशन सम्पन्न भएका छन्। आज सम्पन्न भएको नगर अधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई हामीले पार्टीलाई सबल र सुदृढ बनाउन अधिवेशनको भूमिका कस्तो हुनु पर्ला भनेर सोधेका छौँ। हेरौँ नगर अधिवेशनमा सहभागीको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा। हामीले यसलाई एउटा वैचारिक एउटा साँच्चै कम्युनिस्ट बनाउनको लागि एउटा यो ऐतिहासिक रूपमा यो हामीले सम्मेलन गर्दैछौँ। पदाधिकारीदेखि सचिवालयदेखि सदस्यदेखि हाम्रो महिलाहरूले चाहिँ दाबी गरिराख्नु भएको छ र सक्षम क्षमतावान महिलाहरू काठमाडौँ महानगरमा एकदमै उत्साहित हुनुहुने रहेछ भन्ने एकदमै खुसी लागेको छ। चुनावी प्रक्रियामा तेस्रो भए पनि नेपालको सन्दर्भमा एजेन्डाको सन्दर्भमा हाम्रो पार्टी पहिलो पार्टी हो। यो देशको जनयुद्धको अगुवाई पनि हाम्रै पार्टीले गरेको भने शान्तिपूर्ण जनआन्दोलनको चाहिँ अगुवाई पनि हाम्रै पार्टीले गरेको। नेकपा माओवादीले यो सङ्गठन विस्तार गर्नको लागि एउटा पुनर्निर्माण गर्नको लागि र सङ्गठनलाई चाहिँ सुदृढीकरण गर्नको लागि विस्तार गर्नको लागि यो सम्मेलन हुँदैछ। जो लोकतान्त्रिक पद्धति अनुसार नै गर्नुपर्ने यो हो। जसै अब नयाँ टिम जो वर्षौँदेखि जाम भएर बसेको टिम छ, अब नयाँ टिम आउँछ। नेपाली कांग्रेसको 14औं महाधिवेशन औपचारिक रूपमा शुभारम्भ हुनु अघि नै निर्वाचन प्रक्रिया सुरु गरिने भएको छ। मङ्सिर 24 गते महाधिवेशन उद्घाटन कार्यक्रम हुने भए पनि निर्वाचन प्रक्रिया मङ्सिर 21 गतेबाट नै सुरु गर्ने तयारी निर्वाचन समितिले गरेको हो। निर्वाचन प्रक्रिया अन्तर्गत पहिला महाधिवेशन प्रतिनिधिको नामावली सार्वजनिक गर्ने बताइएको छ। त्यसैगरी सबै जिल्लाले क्षेत्रीय अधिवेशन पूरा गर्नुपर्नेछ। भ्रातृ शुभेच्छुक संस्था तथा विदेश स्थित विभिन्न जनसम्पर्क समितिले समेत महाधिवेशन प्रतिनिधिको नामावली बुझाउनु पर्नेछ। मङ्सिर 22 र 23 गते पार्टीका पदाधिकारी तथा केन्द्रीय सदस्य उम्मेदवारको मनोनयन प्रक्रिया सुरु गर्ने तयारी निर्वाचन समितिले गरेको छ। कांग्रेसको जिल्ला अधिवेशन 40 भन्दा बढी जिल्लामा शुक्रबारबाट सुरु भएको छ। 2 वा सोभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा जिल्ला अधिवेशन सुरु भएको हो। शनिबारसम्म धेरै जसो जिल्लामा नेतृत्व चयन हुने सम्भावना रहेको छ। चितवन जिल्लाको अधिवेशन केही दिन स्थगित गरिएको छ। मकवानपुरले एक सातापछि जिल्ला अधिवेशन गर्ने भएको छ। काठमाडौँको जिल्ला अधिवेशन 2 दिन
पछि धकेलिएको छ। मङ्सिर 16 र 17 गते 7वटै प्रदेशमा प्रदेश अधिवेशन गर्ने कार्यतालिका रहेको छ। केन्द्रीय महाधिवेशन भने मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा हुनेछ। 14औं महाधिवेशन अन्तर्गत कांग्रेस काठमाडौँमा नेतृत्व लिन दुई समूह बीच प्रतिस्पर्धा हुने भएको छ। संस्थापन समूहबाट उपेन्द्र कार्की र इतर समूहबाट कृष्ण सबुज बानिया बीच प्रतिस्पर्धा हुने भएको हो। नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिको सभापति पदमा कृष्ण सबुजु बानिया र उपेन्द्र कार्की बीच प्रतिस्पर्धा हुने भएको छ। बानिया काठमाडौँ सभापतिमा दोहोरिने तयारीमा हुन् भने कार्की यसअघि काठमाडौँ क्षेत्र नम्बर 2 को सभापति थिए। बानिया फेरि एक कार्यकाल उक्त पदमा दोहोरिन चाहेका छन्। आफूले गर्न चाहेका काम अधुरै रहेकाले एक कार्यकाल दोहोरिने चाहना रहेको बानियाले बताए। विगतका सम्पूर्णहरू बाँकी गरेका संगठनलाई गतिविधिलाई अगाडि बढाउन र त्यो संगठनले प्राप्त गरेका कुराहरूलाई सहज रूपमा चाहिँ लिनका लागि बाँकी धेरै छन्। ती कुराहरूको सम्पन्न गर्नका लागि र पार्टीलाई चुस्त र संस्थागत बनाएर यो सम्पूर्ण पार्टी संगठनका भित्रका मान्छेहरू र सम्पूर्ण जनमानसको चाहिँ यो अपनत्व कायम हुने गरी यो पार्टीलाई अगाडि बढाउनको लागि। बानिया काठमाडौँमा बलियो मानिएका नेता प्रकाशमान सिंह निकट नेता हुन्। उनलाई यो पटक केन्द्रीय सदस्य गगन थापाको समेत समर्थन रहेको छ। कार्की भने सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षबाट संयुक्त रूपमा सभापति उठ्न लागेका छन्। युवा पुस्तालाई नेतृत्व दिनुपर्ने मतसहित आफू जिम्मेवार बनेको कार्कीको भनाइ छ। पार्टीको एजेन्डालाई आफूले मात्रै प्रतिनिधित्व गर्न सक्ने उनको भनाइ छ। युवाहरूको भावनालाई पनि बुझ्ने खालको नेतृत्व, अग्रजहरूको सम्मान पनि गर्न सक्ने नेतृत्व र मूलतः पार्टीको नीति एजेन्डालाई एउटा बोकेर जनतासँग निरन्तर लिएर जान सक्ने खालको एउटा सबल, सक्षम र गतिशील नेतृत्व अहिले पार्टीभित्र चाहिँ खोजी भइरहेको छ। यस क्रममा काठमाडौँ जिल्लाको अधिवेशनमा मैले पनि आफ्नो एउटा जिल्ला सभापतिको उम्मेदवारीको लागि हाम्रो एउटा समूह अगाडि बढेको छ। काठमाडौँ जिल्लाको वडापालिका, प्रदेश सभा, प्रतिनिधि सभा क्षेत्रमा सिंह थापा नेतृत्वले अधिकांश स्थान जितेको छ। संस्थापन पक्षले भने उपत्यकामा सिंह र थापा समूहभन्दा कार्कीको पक्षमा जनमत बलियो रहेको दाबी गर्दै आएको छ। काठमाडौँका कांग्रेस कार्यकर्ता पनि पुरानै ढर्राबाट कांग्रेस अघि बढ्न नसक्ने भएकाले युवाले मौका पाउनुपर्ने पक्षमा देखिएका छन्। यो र त्यो नभनी यो टिम त्यो टिम नबनिकन र पार्टीको संगठनलाई र देश र जनताको, काठमाडौँको जनताको हितको लागि कार्यक्रम ल्याएर एउटा संगठन मजबुत, संगठनको साथै जनताका समस्याहरूको विषयमा पनि बोलिदिने गरिदिने नेतृत्व आवश्यक छ। 13औं महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवा समूहको समर्थनमा बानिया काठमाडौँ जिल्ला सभापति निर्वाचित भएका थिए। कांग्रेसले 2 वा 2 भन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लामा शुक्रबारका लागि अधिवेशन तोकेको थियो। तयारी नपुगेको भन्दै कांग्रेस काठमाडौँको अधिवेशन भने आइतबारका लागि तोकिएको छ। कांग्रेस प्रदेश अधिवेशन मङ्सिर 16 देखि 17 गते हुँदैछ भने केन्द्रीय महाधिवेशन मङ्सिर 24 देखि 26 सम्म काठमाडौँमा हुँदैछ। सृष्टि पराजुली, काठमाडौँ। कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएपछि नेपालले पनि सतर्कता अपनाउने भएको छ। दक्षिण अफ्रिकामा पहिलो पटक पुष्टि भएको अत्यन्तै संक्रामक मानिएको ओमिक्रोन भेरिएन्ट देखिएपछि विमानस्थल लगायतका क्षेत्रमा कडाई गर्ने तयारी थालिएको हो। नयाँ संक्रामक भेरिएन्ट र सुरक्षित हवाई उडानबारे छलफल गर्न कोरोना सङ्कट व्यवस्थापन समन्वय कमिटी CCMCC को बैठक आइतबारका लागि डाकिएको छ। नेपालसँगको सिधा हवाई उडान भएका मुलुकहरूमा पनि नयाँ भेरिएन्ट देखिएकाले रोकथामको पूर्व तयारीबारे बैठकमा छलफल हुन लागेको हो। दक्षिण अफ्रिकासँग नेपालको सिधा उडान नभए पनि हङकङ जस्ता सिधा उडान भएका मुलुकमा संक्रमण पुष्टि भएपछि नेपाल सतर्क बनेको हो। बैठक अघि पर्यटन मन्त्री प्रेमबहादुर आलेले नयाँ भेरिएन्टका कारण देखिएका चुनौतीका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल समेत गर्दैछन्। धेरै देशहरूले कोरोना भेरिएन्ट भेटिएको मुलुक दक्षिण अफ्रिकामा भने उडानमा प्रतिबन्ध लगाइसकेका छन्। स्वास्थ्य मन्त्रालयले पनि अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण र आइसोलेसनमा कडा गर्ने तयारी थालेको छ। सीमा नाकामा समेत कडाई तथा हेल्थ डेस्क स्थापना गर्ने तयारी पनि गरिएको बताइएको छ। ओमिक्रोन भेरिएन्टको जोखिममा नेपाल पनि र हङकङबाट आउने क्वारेन्टिन बस्नै पर्ने र अनिवार्य परीक्षण गर्नुपर्ने नियम लागू गर्न लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। पर्वतका सामुदायिक वनमा रैथाने प्रजातिको कालिज लोप हुने अवस्थामा पुगेको छ।
कालिजको व्यावसायिक पालन सुरु भएपछि रैथाने प्रजाति लोप हुने अवस्थामा पुगेको सरकारवालाले बताएका छन्। पर्वतका सामुदायिक वनमा पाइने रैथाने कालिज लोप हुने अवस्थामा पुगेका छन्। कालिजको व्यावसायिक पालन सुरु भएसँगै रैथाने चरा भेटिन छाडेको सरोकारवालाहरूको भनाइ छ। सामुदायिक वनको आसपासको क्षेत्रमा कालिज र बट्टाई चरा पालन बढ्दै जान थालेपछि वनमा वर्षौंदेखि रहेका रैथाने प्रजाति लोप हुने अवस्थामा पुगेको वन कार्यालयको भनाइ छ। व्यावसायिक रूपमा पालिएका कालिज र रैथाने कालिज बीचको संसर्गबाट नयाँ प्रजाति विकास हुँदै गएपछि पुरानो प्रजाति लोपोन्मुख अवस्थामा पुगेको हो। वनको छेउछाउमा चाहिँ पालेको पनि देखिन्छ। अब यसले चाहिँ पछि अब इनकेस एउटा दुईटा त्यो कालिजहरू जुन चाहिँ बाहिरबाट ल्याइएको छ, जुन चाहिँ हाम्रो यहाँको प्योर टिपिकल कालिजहरू चाहिँ होइनन्, तिनीहरू चाहिँ जङ्गलमा जाँदाखेरि चाहिँ तिनीहरूको चाहिँ म्याटिङ भएर अर्को बच्चा जन्मिने होइन, त्यो अब त्यसरी चाहिँ हुँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँको प्योर ऊ चाहिँ हराउन सक्ने। कालिज पालनको अनुमति वन कार्यालयले दिने भए पनि आवश्यक अनुगमन र सुपरिवेक्षणको जिम्मेवारी भने पाएको छैन। व्यावसायिक फर्महरूमा आवश्यक तारजाली र खोरको प्रबन्ध नहुँदा र वन नजिकै फर्म खुल्दा वनका पन्छीहरूको संसर्गका कारण रैथाने पन्छी लोप हुने अवस्थामा देखिएको हो। हामीले मुख्य गरी हाम्रा स्थानीय जुन रैथाने जातहरू छन्, वन चराचुरुङ्गी सबै र विशेष गरी कालिज पनि, अब यो बाहिरबाट ल्याएर पालेको कालिजहरू भोलि हाम्रो चाहिँ वनमा भएको रैथाने जातसँग गएर क्रस हुने अनि यिनीहरूको सङ्ख्या बढ्ने, त्यो सङ्ख्या बढेपछि तपाईँको चाहिँ हाम्रो रैथाने जात हराउने अनि यिनीहरूबाट विभिन्न खालका रोगहरू पनि सर्न सक्ने। अब यी परापूर्व कालदेखि अहिले रैथानेको रूपमा हाम्रोमा रहेका वनमा रहेका कालिजहरू लाई के सामान्य रोगहरू पनि सहन सक्ने, यहाँको हावापानी सबै सहन सक्ने छन्। व्यावसायिक कालिज पालन गर्दै आएका फर्म सञ्चालकहरूले भने वन कार्यालयले अनावश्यक दुःख दिने गरेको गुनासो गरेका छन्। कानुनी अडचनका कारण कालिज पालनमै समस्या आएको उनीहरूको भनाइ छ। धेरै सङ्घर्षपछि पहिला एकचोटिको लटमा चाहिँ साथीहरूले लिइसकेको हुनाले चाहिँ फेरि पनि वनले चाहिँ रोक्ने जस्तो कुरा भएको थियो। तर धेरै कुराहरू अब मिलाउँदै जानुभयो, उहाँले नि भन्नु पऱ्यो होइन। अब कागजी रूपमा नमिलेछ उहाँहरूले दिने कुरा चाहिँ भएन। तर पछि धेरै कुराहरू मिल्दै गइसकेपछि चाहिँ धेरै समय भएपछि 6-7 महिनाको 8-9 महिनाकै दुःखपछि 15-20 चोटि नै गयो होला काठमाडौँ अनुमति लिन लागि, अनि पछि चाहिँ अनुमति पाइयो। व्यावसायिक फर्म सञ्चालकहरूले कालिजमा विभिन्न किसिमका रोग लाग्दा पशु प्राविधिक र वन कार्यालयबाट सहयोग नपाएको पनि बताए। रैथाने चराहरूमा रोग कमै लाग्ने तर व्यावसायिक फर्ममा खोप र औषधि प्रयोग हुने भएकाले दुवैको संसर्गले रोग समेत फैलने अवस्था आउन सक्ने विज्ञको भनाइ छ। पर्वतको तारेभिर सामुदायिक वन, गिदाउरे सामुदायिक वन नजिकै व्यावसायिक रूपमा कालिज, बट्टाई लगायतका चरा पालन हुँदै आएको छ। महेन्द्र जीसी, पर्वत। अबको पालो एफिन्यूज एट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदे क्लबले लगातार दोस्रो जित निकाल्न सफल भएको छ। शनिबार भएको खेलमा मनाङले हिमालयन शेर्पा क्लबलाई 1-0 पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मनाङलाई जित दिलाउन आफिज ओलावालाले 84 मिनटमा निर्णायक गोल गरे। पहिलो हाफमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्। जितसँगै केतेमाने 8 पटक विजेता मनाङ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। लिग अन्तर्गत आज भएको पहिलो खेलमा चियासल युथ क्लबले विभागीय टिम एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा चियासललाई जित दिलाउन रुमेश बर्तौलाले 49 मिनटमा निर्णायक गोल गरे। पहिलो हाफमा दुवै टोलीले पाएको मौकालाई गोलमा परिणत गर्न सकेनन्। जितसँगै दुई खेलबाट 3 अङ्क जोडेको चियासल 7औं स्थानमा उक्लिएको छ। चियासल पहिलो खेलमा 3 स्टारसँग 3-0 पराजित भएको थियो। एपीएफको भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा एपीएफ ब्रिगेड बोइज क्लबसँग 3-2 गोल अन्तरले पराजित भएको थियो। दुई खेलमा अङ्कविहीन रहँदै एपीएफ तालिकाको पुछारमा रहेको छ।
नेपालको पूर्वी भेगमा बङ्गलादेशको आसपासमा रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभावले पछिल्लो 24 घण्टामा पहाडी भेगमा आंशिक बदली भयो भने अन्य स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1 बागमती गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपात समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।